ओम शांति। आज को बाबा को मुरली 19 दिसंबर 2014 शुक्रवार। मीठे बच्चे, तिमि अहले पुरुषोत्तम संगम युग माचो, तिमि यहाँ रदा नया दुनिया लाई यादगर नुच, हर आत्मा लाई पावन्य बनाओ नुच। प्रश्न बौ बाले तिमी लाइस तो कुन न चाहे समझ बिनु भयो, जस बात बुद्धि को ताला खुलियो। उत बौ बाले यस बेहद अनादि ड्रामा को यस तो समझ बिनु भयो, जस बात बुद्धि माच उन गरेज को ताला लागे को ठियो ठियो खुलियो। पत्थर बुद्धि बात पारस बुद्धि बनियो, बौ बाले समझ बिनु भय को च। यस ड्रामा मा हरे कलाकार को अपनो पार्ट छ, जसले कल पहले जति पढ़े का थे त्यति अहिले पनि पढ़ने छन्। पुरुषार्थ गरे अपनो वर्ष सालने छन्। ओम शांति। रूहानी बच्चाहरु प्रति रूहानी बाबा बस सिकानु हुन्छ। जब देखे बाबा बनु भयो, तब देखे ने टीचर पनि हुनु भयो, तब देखिने फिर सद्गुरु को रूप में शिक्षा दिलानु भएको छ। यो अजुब बच्चाहरूले समझन छन् ने, जब वहाँ बाबा टीचर गुरु हुनु हुन्छ भने सानो बच्चा अजुब हुनु हुन नि, उच्च भन्दा उच्च महान भन्दा महान हुनु हुन्छ, बाबा जानु हुन्छ। यही सब मेरा संतान हुन्, जामा प्लान अनुसार पुकारेका पनि छन्। आय हामीलाई पावन दुनिया मा लैजानु होस्, केही पनि समझदैनन्। अहिले तिमी समझन्छौ पावन दुनिया सत्य युगलाई, पति दुनिया कलियुगलाई भनिन्छ। भन्छन् पनि आय हामीलाई रावणको जेल बाच उडाएर दुःखहरु बाच छोडाएर फेनो शान्ति धाम सुख धाम मा लैजानु होस्। नाम दुवे रामरा छन्, मुक्ति जीवन मुक्ति वा शांति धाम सुख धाम। केवल तिमी बच्चा रोबाहे कर रोकर सेको बुद्धि मत छे ना, शांति धाम कहाँ सुख धाम कहाँ हुन्छा, बिल्कुल न बेसमझ छन्। तिम्रो लक्ष्य उद्देश्य न समझदार बन्नु हो, बेसमझ है रोको लागे लक्ष्य हुन्छा, यस तो समझदार बनो छ, सबैलाई सिकाउनु छ। यो हो लक्ष्य उद्देश्य मनुष्य बाज देवता बनने, यो हो ने मनुष्यहरू को सृष्टि, यो हो देवताहरू को सृष्टि। सत्य युग मा हुन्छ देवताहरू को सृष्टि, तब जरूर मनुष्यहरू को सृष्टि कलयुग मा हुन्छ। अब मनुष्य बाज देवता बन्नु छ, अब भने जरूर पुरुषोत्तम संगम युग पनि हुन्छ। उनीहरु हुन देवताहरु, यिनीहरु हुन मनुष्य। देवताहरु हुन्छन् समझदार, बाबाले नै यस्ता समझदार बनाउनु भएको हो। बाबा जो विश्वका मालिक हुनु हुन्छ, बन्नु अजुब मालिक बन्नु हुन्न, तर गायन अजुब गरिन्छन्। बेहदका बाबा बेहदको सुख दिने वाला हुनु हुन्छ, बेहद को सुख हुन्छ नया दुनिया मा, र बेहद को दुख हुन्छ पुरानो दुनिया मा। देवताहरु को चित्र बने तिम्रा गाड़ छन्, उनीहरु को गायन बने छ। आजकल अजुब पांच भूतहरु लाई पूजे हन छन्। अहिले बाबा तिमी लाई समझाउनु हुन्छ, तिमी चौ पुरुषोत्तम संगम युग मा, तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार जान्दछन्। हाम्रो एउटा खुट्टा स्वर्गमा, एउटा खुट्टा नर्कमा छ। रहन अजुब यहाँ रहन चौतर बुद्धि नयाँ दुनियामा छ। जसले नयाँ दुनियामा लै जान्छ उहाँको याद गर्नु छ। बाबाको याद बात नै तिमी पवित्र बन्छौ, यही कुरा शिव बाबा बसेर सम्झाउनु हुन्छ। शिव जयन्ती अवश्य मनाउँछन्, तर शिव बाबा कहिले आउनु भयो, आएर के गर्नु भयो, यो केही पनि थाहा छैन। शिवरात्रि मनाउँछन् र कृष्णको जयन्ती मनाउँछन्, यही कुरा उन कृष्णको लागि भनिन्छ, त्यो शिव बाबाको लागि अजुब भनिँदैन, त्यसलाई शिवरात्रि भनिन्छ, अर्थ केही पनि बुझ्दैनन्।
तिमी बच्चा रुलाई आज जुबर्त समझाइन छ। अथाह दुख हुन छ कलयुग को अंतमा, फिर अथा सुख हुन छ सत्य युगमा। यो तिमी बच्चा रुलाई अहिले गया न मिले को छ। तिमीले आदि मध्यन्तलाई जान्दछ। जसले कल पहला पढ़ेका थे उनले अब पढ़ने छन्। जसले जति पुरुषार्थ गरेका थे त्यही गर्न लाग्छन्। त्यस्त अन्य पद पनि पाउने छन्। तिम्रो बुद्धिमा पूरा चक्र छ। तिमीले नै मुञ्च भन्दा उच्च पद पाउँछौ, फेर तिमी उद्रिन्छौ पनि श्री नै। बाबाले सम्झाउनु भएको छ। ये जति पनि मनुष्यहरूका आत्मा छन् माला हुने सबै नम्बर वार छन्। हरेक एक टरलाई आफ्नो पाठ मिलेको छ। कुन समय कसलाई के पाठ बजाउनु छ। यो अनादि बनी बनाउदरामा हो जुन कुरा बाबा बसेर सम्झाउनु हुन्छ। अहिले जुन तिमीलाई बाबाले सम्झाउनु हुन्छ त्यो आफ्ना भाइहरूलाई सम्झाउनु छ। तिम्रो बुद्धिमा छ। हरेक 5000 वर्षमा बाबा आए हामीलाई सम्झाउनु हुन्छ। हामीले फेरि भाइहरूलाई सम्झाउँछौ। भाई भाई आत्माको सम्बन्धमा हो। बाबा भन्नुहुन्छ यस समय तिमी आफूलाई अशेरी आत्मा सम्झ। आत्माले नै आफ्नो पितालाई याद गर्नु छ। पावन बनको लागि आत्मा पवित्र बने पछि फेर शरीर पनि पवित्र मिल्छ। र आत्मा अपवित्र भए पछि जीवन पनि अपवित्र मिल्छ। नम्बर वार अझ भुन्छ नै। अनुहार चाल चलन लेकर का सग मिल्दैन। नम्बर वार सबैले आफ्नो पाठ बजाउँछन्, फरक पर्न सक्दैन। नाटकमा यही दृश्य देखिन्छ जुन पहिले देखिएको थियो। यही दोहोरिन्छन्। यो फेरि बेहदको रहेजुको ड्रामा हो। हिजो तिमीलाई सम्झाएको थिए, तिमीले राजाई लिएका थियौ, फेरि गुमायौ। आज फेरि सम्झिरहेका छ और राजाई पाउनको लागि। अहिले दुनिया पुरानो नक्ष, भोलि नयाँ स्वर्ग हुने छ। तिम्रो बुद्धिमा छ। अब हामी नयाँ दुनिया मागिरहेका छौ। श्रीमत अनुसार श्रेष्ठ बनिरहेका छौ। श्रेष्ठ वश्य श्रेष्ठ सृष्टिमा रहने छौ। ये लक्ष्मी नारायण श्रेष्ठ छन्, त्यसैले श्रेष्ठ स्वर्गमा रहन्छन्। जो भ्रष्ट छन् उनीहरू नर्कमा रहन्छन्। यो रहस्य तिमीले अहिले सम्झन्छौ। यस बेहदको ड्रामालाई जब कसैले राम्रोसँग सम्झन्छन् तब बुद्धिमा बस्छ। शिवरात्रि पनि मनाउँछन् तर केही पनि जान्दैनन्। अब तिमी बच्चाहरूलाई रिफ्रेस हुनु छ। तिमीले फेरहरूलाई पनि रिफ्रेस गराउँछौ। अहिले तिमीलाई ज्ञान मिलिरहेको छ, फेर सद्गति पाउनेछौ। बाबा भन्नुहुन्छ म स्वर्गमा आउँदिन। मेरो पाटन हो पति दुनियालाई बदलेर पावन दुनिया बनाउनु। वहाँ अझ तिम्रो पासमा अपार करुणाको खजाना हुन्छ। यहाँ अझ कंगाल छन्, त्यसैले आएर बेहदको वर्षा दिनुहोस् भनी बाबालाई बोलाउँछन्। कल्प कल्प बेहदको वर्षा मिल्छ, फेर कंगाल पनि हुन पुग्छन्। चित्रहरूद्वारा सम्झाउ चप सम्झन सक्ने छन्। पहिलो नम्बरमा लक्ष्मी नारायण फेर 84 जन्म लिँदा लिँदा मनुष्य बने। यो ज्ञान अहिले तिमी बच्चाहरूलाई मिलेको छ। तिमी जान्दछौ आज भन्दा 5000 वर्ष अगाडि आदि सनातन देवी देवता धर्म थियो, जसलाई वैकुण्ठ प्यारा राइज डिटी वर्ल्ड पनि भनिन्छ। अहिले अझ भनिँदैन। अहिले अझ बासुरी दुनिया छ। आसुरी दुनियाको अन्त्य, देवी दुनियाको आदिको अहिले हो संगम। यही कुरा अहिले तिमीले सम्झन्छौ। अरु कसैको मुख बात सुन्न सकिँदैन। बाबा नारायणको मुख लिनुहुन्छ। कसको मुख लिनुहुन्छ यो जान्दैनन्। बाबाको सवारी कसमा हुन्छ।
जसरी तिम्रो आत्मा को शरीर में सवारी छनी। शिव बाबा को आफ्नो अजीब सवारी नै छैन, उहाँलाई मुख अवश्य चाहिन्छ। नत्र भने राज्यो कसरी सिका उने प्रेरणा बात अजीब सिख डैनन। ये सबै कुरा दिल मानोट गर्नु छ। परमात्मा को पनि बुद्धि मा सारा ज्ञान छनी। तिम्रो पनि बुद्धि मा यो बस्नु पर्छ। यो ज्ञान बुद्धि बात धारण गर्नु छ। भनिन्छ पनि तिम्रो बुद्धि ठीक अजुब छनी। बुद्धि आत्मा मा रहन्छ। आत्माले नै बुद्धि बात समझिरहेको छ। तिमीलाई पत्थर बुद्धि कसले बनायो? अहिले जान्दछौ? रावणले हाम्रो बुद्धि के बनाई दिएको छ? हिजो तिमीले ड्रामालाई जान्दैनथ्यौ? बुद्धिमा एकदम गणरेजको ताला लागेको थियो। गण्ठको टक्षर अजुबाउँछनी। बाबाले जुन बुद्धि दिनुहुन्छ त्यो बदलिएर पत्थर बुद्धि हुन्न जान्छ। फेरि बाबा आएर ताला खोल्नुहुन्छ। सत्य युगमा हुन्छ नै पार सबुद्धि। बाबा आएर सबैको कल्याण गर्नुहुन्छ। नम्बर वार सबैको बुद्धि खुल्छ। फेरि एकको पछि अर्को आउँदै रहन्छन्। माथि अजुबको ही रहन सक्दैनन्। पतित वहाँ रहन सक्दैनन्। बाबाले पावन बनाएर पावन दुनिया मा लैजानु हुन्छ। वहाँ सबै पावन आत्माहरू रहन्छन्। त्यो हो निराकारी सृष्टि। तिमी बच्चाहरूलाई अहिले सबै थाहा भएको छ। त्यसैले आफ्नो घर पनि जाडन जिक जस्तै देखिन्छ। तिम्रो घर सभ्य र प्यार छ। तिम्रो जसको प्यार छ जुक कसैको छैन। तिमीहरूमा पनि नम्बर वार छन्। जसको बाबा सब प्यार छ उसलाई घरको पनि प्यार हुन्छ। अनन्य मुरबी बचा हुन्नी। तिमी सम्झन्छौ यहाँ जसले राम्रो सब पुरुषार्थ गरेर अनन्य बच्चा बन्छ उसले उच्च पद पाउँछ। सानो अथवा ठुलो शरीरले होइन, ज्ञान र योगमा जो मस्त छन् उही ठुलो हो। कुनै साना साना बच्चा पनि ज्ञान योगमा होशियार छन् भने ठुलालाई पढाउँछन्। नत्र भने कायदा नै छ ठुलाले सानालाई पढाउने। आजकल अजुब साना मेरा गेट पनि हुन्छन्। छन् अजुब सबै आत्माहरू साना छन्। आत्मा बिन्दी छ उसको के तौल गर्ने। सितारा हो मनुष्यहरू सितारा नाम सुनेमा माथिहर छन्। तिमीले सितारा नाम सुनेमा आफूलाई देख्छौ। धरती का सितारा तिमी हो। तिहुन आकाश का जो नजर छन् तिमी चैतन्य हो। उनमा अजुब फेर बदल के ही हो ड्याना। तिमीले अजुब चरासी जन्म लिन्छौ। कति ठुलो पाठ बजाउँछौ। पाठ बजाउँदा जाउँदा चमक घट न जान्छ। ब्याट्री डिस्चार्ज हुन पुग्छ। फेरि बाबा आएर भिन्न भिन्न प्रकार बात सम्झाउनु हुन्छ कि निक तिम्रो आत्मा इलाएको छ। तागत जुन भरिएको थियो त्यो खलास हुन गयो। अब फेरि बाबा द्वारा तागत भर्दछौ। तिमीले आफ्नो ब्याट्री चार्ज गरिरहेका छौ। यसमा मायाले पनि रवि खुन ल्याउँछ। ब्याट्री चार्ज गर्न दिँदैन। तिमी चैतन्य ब्याट्री हो जान्दछौ। बाबाको साथ योग लगाउनाले हामी सतो प्रधान बन्छौ। अहिले त म प्रधान बनेका छौ। त्योहदको पढाइ र यो बेहदको पढाइमा धेरै फरक छ। कसरी नम्बर वार सबै आत्माहरूमाथि जान्छन्। फेरि आफ्नो समयमा पाठ बजाउन आउनु छ। सबैलाई आफ्नो अविनाशी पाठ मिलेको छ। तिमीले यो 84 पाठ कति पटक बजायो होला? तिम्रो ब्याट्री कति पटक चार्जर डिस्चार्ज भयो? जब जान्दछौ हाम्रो ब्याट्री डिस्चार्ज छ भने फेरि चार्ज गर्न ढिलाइ किन गर्छौ? तर मायाले ब्याट्री चार्ज गर्न दिँदैन।
माया ब्यात्री चार जगह नतिन मिलाई भुलाए दिन छ घरी घरी ब्यात्री डिस चार जगह आए दिन छ कोसिस गर चो बाबा लाई याद गर नितर गर निसक देनो तिमी रोमा जसले ब्यात्री चार जगर सतो प्रधानता को नजे कई पुबछन उन्नलाई पने कहिले काही माया ले लापरवाही गराए ब्यात्री डिस चार जगर दिन छ यो पछे सम अभिधान छ फिर जब लड़ाई को अंत हुन छ तब सबे खत्म हुन छन फिर जिसको जति ब्यात्री चार्ज भय को छत्य ही अनुसार पद पाउने छन सब आत्माहरू बाबा का संतान हुन बाबा नारायण सब्य को ब्यात्री चार जगर आउनु हुन छ खेल कस्तो अनौठो बने को छ बाबा को साथ योग लगाउन घरी घरी हर क्षण बने कति नुकसान हुन छ नह चुन बनी ते सबको लागे पुरुषार्थ गराइन छ पुरुषार्थ गर्दा गर्दा जब समाप्ति हुन छ फिर नंबर वार पुरुषार्थन अनुसार तिम्रो पाठ पूरा हुन्छ जसरी कल पहिला भएको थियो आत्माहरू को माला बन्दै जान्छ तिमी बच्चाहरू जान्दछौ रुद्राक्ष को माला छ विष्णु को पनि माला हुन्छ पहिलो नंबर आज जुबुहा को माला राख्छ नि बाबाले जबी दुनिया रचनु हुन्छ नि जसरी रुद्र माला छ त्यसरी नरुण्ड माला पनि छ ब्राह्मणहरूको माला अहिले बन्न सक्दैन कल माथि भी रहन्छन् फाइनल तब हुन्छ जब रुद्र माला बनेछ यही ब्राह्मणहरूको पनि माला छ तर यस समय बन्न सक्दैन वास्तवमा प्रजापिता ब्रह्माका सबै सन्तान हुन् शिव बाबाका सन्तानको पनि माला छ विष्णु को पनि माला भनिन्छ तिमी ब्राह्मण बन्दैछ त्यसैले ब्रह्मा को र शिव को पनि माला हुनु पर्छ यो सारा ज्ञान तिमीहरू को बुद्धिमान अम्बरवार छ सुन आज जुग सबैले सुन्छ अन्तर कुन्या को त्यसै समय कान बात निक्लिन्छ सुन्द सुन्दैनन् कसैले अझ जुग बन्दैनन् उसलाई थाहा नै छैन भगवान पढ़ाउन आउनु भएको छ पद ड पद ध्यानन यो पढ़ाई अजुब कति खुशी सब पढ़नु पर्छ अच्छा मीठे मीठे सिकिल धे बच्चाहरु प्रति माता पिता बाप दादा को याद प्यार एवं गुरमर निख गया रूहानी बाबा को रूहानी बच्चाहरु लाई नमस्ते रूहानी बच्चाहरु को रूहानी बाबा लाई गुरमर निख गया नमस्ते धारणा को लागे मुख्य सारा एक याद को यात्रा बात आत्मा रूपी ब्यात्री लाई चार जगर सतो प्रधानता समय पुग्नु छ यस्तो कुण्यला प्रवाही गर्नु छैन जस बात ब्यात्री डिस्चार्ज हुन पुगोस दो अनन्य बच्चा बने को लागे बाबा को साथ साथ ए घर सब ने प्यार रखनु छ गयान रयोग मा मस्त बनो छ बाबाले जे समझाउनु हुन छत्ति को राफेना भाइहरू लाई पनि समझाउनु छ वरदान स्नेह को शक्ति बात माया को शक्ति लाई समाप्त गर्ने सम्पूर्ण ज्ञानी भव स्नेहमा समाहित हुनु न सम्पूर्ण ज्ञान हो स्नेह ब्राह्मण जन्म को वरदान हो संगमय युगमा स्नेह का सागरले स्नेह को हीरा मोतीहरू को थाल भरे दिलहनु भएको छ त्यसैले स्नेहमा सम्पन्न बन्ना स्नेह को शक्ति बात परिस्थिति रूपी पहाड परिवर्तन भर पानी समान हल्का बने छ माया को जति सुख विकराल रूप वा रोयल रूप सामना गरोस सेकेंड मा स्नेह को सागरमा समाहित हूँ तब स्नेह को शक्ति बात माया को शक्ति समाप्त होने छे लोग नेह तन मन धन मन वाणी कर्म बात बाबा को कर्तव्य मा सदा सहयोगी ने योगी हो